ग्रेटर नेपाल निकै लामो समयदेखि बहसको विषय बने पनि नेपालभित्रै यसलाई धेरैले असम्भव परिकल्पनाका रूपमा लिन्छन्। अहिले नेपालको आफ्नै भूमि नै भारतबाटै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडछाड भइरहेका बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर भारतले नयाँ संसदमा राखेको मुरल भित्ते चित्रमा नेपालका भूभाग समावेश गरेपछि अहिले नेपाली जनजनबाट ग्रेटर नेपालको आवाज मुखरित भइरहेको छ। यसमा फेरि संघीय राजधानी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले त्यही ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्षमा राखेपछि नेपालमा मात्र होइन भारतमा समेत ग्रेटर नेपाल चासो र चिन्ताको विषय बनेको छ। नेपालमा अहिले ग्रेटर नेपालको नक्सा राख्ने अभियान नै चलेको छ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई ग्रेटर नेपाल भन्ने गरिएको छ। ग्रेटर नेपालमा पूर्वी टिस्टादेखि पश्चिम काङ्गडासम्मका क्षेत्रहरू समावेश छन्, जुन हाल भारतीय भूभाग हुन्। युद्धपछि मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूभाग स्थायी रूपमा भारतमा विलय भयो। अहिले भारतको हिमाचल, उत्तर प्रदेश र बिहारका क्षेत्रहरू ग्रेटर नेपालमा पर्दछन्। एसियाका दुई देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा फरक छ, किनकि नेपाल जन्मदै स्वतन्त्र छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाललाई सत्य युगमा सत्यावती, त्रेता युगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। हाम्रो देश नेपालको नामाकरण कसरी भयो भन्ने बारेमा विभिन्न किम्वदन्तीहरू रहेका छन्। भारतले हालै उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नाममा राखिएको नक्साप्रति नेपालका राजनैतिक दलका नेताहरूले आपत्ति प्रकट गरिरहेका छन्। नक्सामा नेपाल र पाकिस्तानका भूभाग समेत उल्लेख छ। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिलालाई स्पष्ट देखाइएको छ। यो नक्साले हरेक नेपालीको मन चस्काएको छ अनि अहिले नेपालका टिस्टा र काङ्गडासम्मको अखण्ड नेपालको चर्चा चुलिएको छ। भारतीय सञ्चार माध्यमले नक्सामा पुरातन समयका महत्त्वपूर्ण राज्यहरू र शहरहरू देखाएको दावी गरेका छन्। नक्सा वर्तमान पाकिस्तानको तक्षशिलासम्म देखाउँछ। नक्साको छेउमा एउटा ढुङ्गा छ जसमा पुरानो शिलालेखबाट लेखिएको लेख छ। अर्को छेउमा अर्को ढुङ्गामा बनेका पुरातन कालका मूर्तिहरू छन्। अविभाजित भारत दावी गरिएको नक्सामा पाकिस्तान, बङ्गलादेश आदिलाई पनि देखाइएको छ। नयाँ संसद भवन त्रिकोणात्मक आकारमा बनाइएको छ। भारतीय जनता पार्टी निकट राष्ट्रिय स्वयंसेवक संघ RSSले विगत लामो समयदेखि अखण्ड भारतको मुद्दा उठाउँदै आएको छ। उसले अखण्ड भारतभित्र वर्तमान नेपाल समेत रहेको दावी गरेको छ। गौतम बुद्ध र सीताको जन्मभूमि नेपाललाई देवघरको रूपमा चिनिँदै आएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। RSSले आर्यहरूको भूमि मानिने भारतले 2500 वर्षमा धेरै आक्रमणहरूको सामना गरेको कारण अखण्ड भारत टुक्रिएको दावी गर्दै आएको छ। आक्रमणहरूले पाकिस्तान, बङ्गलादेश, नेपाल, भुटान, तिब्बत, श्रीलङ्का, म्यानमार, अफगानिस्तान, इरान, ताजिकिस्तान, इन्डोनेसिया, पाकिस्तानकै बलुचिस्तानलाई भारतबाट अलग गरेको RSSको दावी छ।
मलेसिया, फिलिपिन्स, थाइल्याण्ड, दक्षिण भियतनाम, कम्बोडिया आदि पनि अखण्ड भारतको हिस्सा रहेकाले आगामी 20-25 वर्षमा एकीकृत हुने राष्ट्रिय स्वयंसेवक संघ RSS प्रमुख मोहन भागवतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले लेख्दै आएका छन्। RSS ले अखण्ड भारतको विचारलाई राजनैतिक र सांस्कृतिक रूपमा मात्रै हेर्नुपर्ने बताउँदै आएको छ। सत्तारूढ भारतीय जनता पार्टीले अखण्ड भारतको नक्सालाई भारतवर्षको सभ्यता भनेर व्याख्या गरिरहेको छ। नेपाल शब्द सबैभन्दा पहिला अर्थवेदमा उल्लेख गरिएको पाइन्छ, जस अनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपाल नामको उत्पत्ति संस्कृत शब्द निपालयबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार, खुट्टा अथवा खुट्टामा निवास हो। यस्तै नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको हो। यसको अर्थ हो पवित्र भूमि हुन्छ। धेरै लामो समय पहिला नेपाल धेरै मात्रामा ऊनको उत्पादन गरिन्थ्यो र ऊन राख्नलाई तिरपालको घरको प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ हो ऊन र पाल जसको अर्थ हो तिरपाल भएकाले यसै शब्दबाट नेपाल रहन गएको हुन सक्छ। ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल संरक्षण गर्नु भन्ने शब्द मिली नेपाल बनेको पनि हुन सक्छ। विक्रम सम्वत 1779 मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विक्रम सम्वत 1800 मा आक्रमण गरे, तर त्यसपटक उनी पराजित भए। फेरि विक्रम सम्वत 1801 मा दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विक्रम सम्वत 1814 र विक्रम सम्वत 1821 मा कीर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बिहोर्न पर्यो। यस युद्धमा कीर्तिपुरेहरूले सेनापति कालु पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाहका भाइ सूरप्रतापको आँखा समेत फोडिदिए। विक्रम सम्वत 1822 चैत्र 3 गते पुनः कीर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायणले विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्थीमा काठमाडौँमा इन्द्र जात्रा मनाइरहेको दिन पारेर आक्रमण गरेर जित हासिल गरे। यसपछि उनले क्रमशः विक्रम सम्वत 1825 आश्विन 22 मा ललितपुर, 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। नुवाकोटबाट विजय यात्रा सुरु गरेका पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरेपछि 1826 मा आफ्नो देशको राजधानी नुवाकोटबाट काठमाडौँमा सार्नुसँगै नेपाल अधिराज्यको पनि स्थापना गरे। तर पृथ्वीनारायणको मृत्युपछि पनि शाहवंशको राज्य विस्तार अभियान रोकिएन। यसैगरी नेपाल एकीकरणको सिलसिलामा सम्पूर्ण साना राज्यहरू जितेपछि पूर्वमा पल्लो किरात लिम्बुवान राज्य पुग्ने लिम्बुवान राज्यमा 17 पटकसम्म हमला गरी विक्रम सम्वत 1831 मा लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा लालमोहर सहित ताम्रपत्रमा लेखी सन्धि भयो। यसले नयाँ नेपालको जन्मको आधारशिला तय गरेको इतिहासमा उल्लेख छ। तिब्बतसँग हिमाली मार्गको नियन्त्रणको निम्ति भएको विवाद र त्यस पश्चातको युद्धमा चीन तिब्बतको सहायताको लागि आएपछि नेपाल पछि हट्न पर्यो। नेपालको सीमा नजिकका ससाना राज्यहरूलाई हडपेका कारण सुरु भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको दुश्मनीका कारण रक्तरञ्जित एङ्ग्लो नेपाल युद्ध भयो, जसमा नेपालले हालको सीमा रक्षा गर्न सफल भए पनि महाकाली नदी पश्चिमको आफ्ना क्षेत्रहरू गुमाउनु पर्यो। ती क्षेत्रहरू हालको भारतको उत्तराखण्ड राज्य र हालको हिमाचल प्रदेशका धेरै पन्जाबी पहाडी राज्यहरू पर्दछन्। आफ्नो स्वाधीनताका लागि नेपालले इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेर तराईका केही भूभाग र 1/3 भन्दा बढी भूभाग सहित सिक्किम, दार्जिलिङ गुमाउनु पर्यो। काङ्गडासम्म पुगेका नेपाली र सतलजदेखि टिस्टासम्मको विशाल नेपाल मेची र कालीमा सीमित हुन पुग्यो। तर पनि पछि 1860 मा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणासँग खुसी भई अंग्रेजले नेपाललाई राप्तीदेखि कालीसम्म तराई फर्काइदिएका थिए। अंग्रेजले फिर्ता लिएका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नेपालको नयाँ मुलुकका रूपमा इतिहासमा लेखिएको छ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसलाई नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। सुगौली सन्धिपछि नेपालले काली नदीको पश्चिमी भाग कुमाऊ, वर्तमान उत्तराखण्ड, गढवाल, वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा, वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू रहेका छन्। नेपालको एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्ण युग भनिन्छ।
विक्रम सम्वत 1842 मा राजेन्द्र लक्ष्मीको मृत्यु पश्चात राजकुमार बहादुर शाहले रणबहादुरको नायबी ग्रहण गर्दै नेपालको एकीकरण अगाडि बढाए। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजा पृथ्वीपाल सेनकी बहिनीसँग वैवाहिक सम्बन्ध बनाई पश्चिम पर्वतदेखि गुल्मी, अर्घाखाँची, रुकुम, प्युठान, सल्यान, जाजरकोट, दैलेख, दुल्लु, जुम्ला, डोटी, अछाम, बझाङ हुँदै कुमाउ, गढवाल हुँदै सतलज नदी पारी गोर्खाली पुगेका थिए। यसैले नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल मानिन्छ। बहादुर शाह जन्मेका बेलामा पृथ्वीनारायण शाहको नेतृत्वमा कीर्तिपुरमा घमासान युद्ध भइरहेको थियो र काजी कालु पाण्डे यस लडाईँमा मारिएका थिए। उनले स्वर्गीय पिताको एकीकरण अभियानमा नेपाली भूभाग करिब तेब्बर बनाउन सफल भएका थिए। बहादुर शाहले 7-8 वर्षको उमेरदेखि नै युद्ध ज्ञान हासिल गरेका थिए। पृथ्वीनारायण शाहको स्वर्गारोहणपछि दाजु सिंह प्रताप शाहसँग खटपट हुँदा बनारसमा निर्वासित रहेका बेला उनी विदेशीको रणनीतिलाई नजिकैबाट निहाल्ने मौका पाएका थिए। बुबा पृथ्वीनारायण शाहको स्वर्गारोहण हुँदा 18 वर्ष रहेका बहादुर शाह दाजु प्रताप सिंह शाहको स्वर्गारोहण हुँदा मात्र 21 वर्षका थिए। पृथ्वीनारायण शाहबाट हिमवत खण्डका 54 जाति हिन्दू राज्यलाई एकीकृत गरिने अभियानलाई कान्छा छोरा बहादुर शाहले पूरा गरेका थिए। विजित राज्यमाथि राम्रो बन्दोबस्त मिलाएका थिए। आश्रित राज्य बनाउने नीति लिएका उनको पालामा पाल्पा, मुस्ताङ, जाजरकोट, सल्यान, बझाङ, गढवालसम्मका राज्य नेपाल अधिराज्यमा सम्मिलित भएका थिए। अहिले भारतमा रहेको चारधाम, केदारनाथ, बद्रीनाथ, अमरनाथ, सोमनाथ पनि बहादुर शाहको एकीकरणको समयमा विशाल नेपालमा समाहित थिए। यो हिसाबले यमुनासम्म साँध भई सिरमोडसँग सन्धि भएको पश्चिमतर्फ शान्ति कायम गरिएको थियो। यी सबै शर्त कायम राख्न सक्षम बहादुर शाहको योगदान नेपालको इतिहासमा अविस्मरणीय छ। बहादुर शाहले शक्ति बल्लभ, वाणी विलास जस्ता विद्वान पण्डितलाई प्रेरित गरेका र विद्वानहरूबाट नेपाली भाषामा ग्रन्थ लेखाएका थिए। नेपालमा नयाँ हतियार र तोपहरू बनाउन बहादुर शाहको ठूलो योगदान छ। बहादुर शाहको नायबी कालमा भारदार सन्तुष्ट र प्रसन्न थिए। एकीकरणको बेला लडाईँमा रसद पानीको खर्च व्यवस्था राज्य कोषबाटै गरिन्थ्यो। पैसाको कमी हुन थालेपछि राजा रणबहादुर शाह र बहादुर शाह बीचमा सम्बन्ध चिसिन थाल्यो। अर्कोतिर नेपालको एकीकरण तुहाउन विदेशीले अनेकौं षड्यन्त्र गरिरहेका थिए। दरबार भित्रै पनि अनेकौं षड्यन्त्र रच्यो। नेपालको इतिहास आफैमा रक्त रञ्जित छ। सानो तिनो मनमुटावलाई अति रञ्जित गरी तिलको पहाड बनाइन्थ्यो। सिंह प्रताप शाहको मृत्युपछि महारानी राजेन्द्र लक्ष्मीको हाली मुहाली चल्न थाल्यो। उनी बहादुर शाहले दिएको युद्ध हिसाबबाट सन्तुष्ट भइनन्। दरबारिया खटपटले एकीकरण अभियान टुट्न गयो। भतिजा राजा रणबहादुर शाहले बहादुर शाहलाई नजरबन्द गरे। बहादुर शाहले भारत र चीन दुवैलाई समझदारीमा राखेका थिए। विशाल नेपाल चीनसँग नजिक हुँदै गएको अंग्रेजलाई मन परेको थिएन। भारतबाट नेपाल र तिब्बतसँग व्यापार बढाउन उत्सुक अंग्रेज हेटौडाको बाटो हुँदै भोटतर्फ सामानहरू पठाउन चाहन्थ्यो। बहादुर शाहको वीरता देखेर अवधका नवाबले पनि नेपालसँग मित्रताकै व्यवहार गर्ने नीति लिएका थिए। चीनसँग सम्बन्ध कायम भएपछि अंग्रेज पनि नेपालसँग दच्किन थालेको थियो। उता अंग्रेज मौका हेरेर पर्खी बसेको थियो भने यता दरबारका कुरौटे भरौटे भारदारले अनेकौं षड्यन्त्र गरिरहेका थिए। नेपालका सपूत बहादुर शाहको 1854 साल असार 14 गते 40 वर्षकै उमेरमा बन्दी अवस्थामा हत्या गरियो। उनलाई विष्णुमती किनारस्थित जेलमा हत्या गरियो। बहादुर शाह प्रतिष्ठानको आलेखमा उनलाई नुवाकोट पुर्याएर अत्यन्त दुःख दिएर हत्या गरिएको थियो। उनको हत्या नभएको भए नेपालको सिमाना पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश र दक्षिणमा गंगा नदीसम्म हुन्थ्यो होला। यो सन्धिमा ब्रिटिश इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। यो सन्धि गरेर ब्रिटिशद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 सम्म चलेको अंग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिश कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिज ब्रड्स थिए। सन्धिमा नेपालले लडाईँमा जितको भूमि छोड्नुपर्ने, ब्रिटिश प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिश सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपेली कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुन पर्यो। यस अघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ, सिक्किमको क्षेत्र पनि पर्छ, जहाँका राजा छोल्याङले अंग्रेज नेपाली युद्धमा ब्रिटिशलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भूभाग कुमाउ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज
नदीको पश्चिमतर्फका केही क्षेत्रहरू काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो र 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो। सुगौली सन्धि हुनु अघिसम्म दार्जिलिङ पूर्वमा, टिस्टासम्म दक्षिण पश्चिममा नैनीताल, कुमाऊ, गढवाल र पश्चिममा बसारसम्म नेपालको भूभाग थियो। तर वर्तमान कालमा यी क्षेत्र भारतका भूभागमा पर्दछन्। यी भारतका भूभाग सहितको नेपाल नै विस्तारित नेपाल, अखण्ड नेपाल हो।